नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। कोरोना भाइरसको संक्रमणबाट संक्रमित भएर अहिलेसम्म 9026 जना मानिसहरू संक्रमित भएका छन् र 23 जना मानिसहरूको मृत्यु भएको छ कोरोना भाइरसकै कारणले र अहिलेसम्म 1772 जना मानिसहरू कोरोना भाइरसबाट संक्रमित भएर पनि निको भएर घर फर्किएका छन् र यो निकै महत्त्वपूर्ण उपलब्धि हो। यसपछि 7231 जना मानिसहरू अहिले आइसोलेसनमा रहेका छन् र उनीहरूको उपचार चलिरहेको छ र कोरोना भाइरसको यति 9026 जना मानिसहरू अहिले संक्रमित भएको खबर आइरहँदाखेरि हामीले क्वारेन्टिनमा कति मानिस छन् भन्ने कुरालाई ख्याल गर्नुपर्छ। अहिलेसम्म 94,928 जना मानिसहरू अहिले पनि नेपालको विभिन्न क्वारेन्टिनहरूमा बसेका छन् र ती मानिसहरूको परीक्षणपछि रिपोर्ट कस्तो आउँछ त्यसको आधारमा मात्रै संक्रमितको संख्या कति हुनेछ भनेर अनुमान गर्न सकिन्छ। सरकारले नै गरेको सामान्य अनुमानका अनुसार पनि करिब 40,000 मानिसहरू संक्रमित हुन सक्छन् भन्ने उसले अनुमान गरेको छ र यो अनुमानको आधार के हो भन्ने कुरालाई अझै खुलाइसकेको छैन। तर क्वारेन्टिनमा बसेका मानिसहरू र परीक्षण गर्नुपर्ने मानिसहरूको संख्या हेर्दाखेरि यो संख्या बढ्न सक्ने देखिन्छ। अहिलेसम्म PCR परीक्षण 1,75,173 जना मानिसको गरिएको छ र RDT परीक्षण योभन्दा निकै धेरैको गरिएको छ, अर्थात् 2,62,174 जनाको गरिएको छ भनेदेखि यसरी परीक्षण गर्दाखेरि 1,66,147 जना मानिसहरूमा चाहिँ PCR नेगेटिभ आएको छ र जसलाई घर पठाइएको छ। यसरी संक्रमितहरूको संख्या 9000 पुगेको छ र यो 9000 पुगेसँगै एउटा जिल्लाबाट अर्को जिल्लामा प्रवेशलाई बन्द गरिएको छ। तर त्यो प्रवेशलाई बन्द गर्दै पनि मानिसहरू प्रवेश गर्लान्, यो गर्लान्, त्यो गर्लान् भनेर सरकारले रातको समयमा खास गरी राति 10 बजेदेखि बिहान 5 बजेसम्म आवत जावत गर्नको लागि प्रतिबन्ध लगाएको छ र पनि काठमाडौँ उपत्यका लगायतका देशका प्रमुख सहरहरूमा आउने क्रम भने जारी नै रहेको छ र अहिले केवल भारतबाट मात्रै मानिसहरू आइरहेका छैनन्, अन्य राष्ट्रहरूबाट पनि मानिसहरू फर्किरहेका छन् र उनीहरूमध्ये कतिपयलाई संक्रमण देखिएको छ, कतिपयलाई देखिएको छैन। तर त्यसरी उद्धार गरेर ल्याइएका मानिसहरूले हामीलाई अमानवीय व्यवहार गरिएको र मानव उचित व्यवहार नगरिएको भनेर गुनासो गरेका छन्। उनीहरूले कम्तीमा पनि हामीलाई एउटा सम्मानजनक व्यवहार गरिन्छ भन्ने अपेक्षा गरेका थियौँ। तर विदेशबाट आएका मानिसहरूले साँच्चीकै कोरोना नै बोकेर आउँछन् भन्ने प्रकारको व्यवहार गरेको भनेर असन्तुष्टि व्यक्त गरेका छन्, चित्त दुखाएका छन् र यो चित्त दुखाएका नागरिकहरूले नेपाल प्रवेश गरिसकेका छन्। यसरी प्रवेश गरेका नागरिकहरूको परीक्षण गर्नुपर्ने, उनीहरूलाई क्वारेन्टिनमा राख्नुपर्ने, संक्रमण देखिएको खण्डमा आइसोलेसनमा राख्नुपर्ने यो सरकारको दायित्व हो र यो दायित्वबाट सरकार विमुख हुन पाइँदैन, हुन पनि मिल्दैन। र संक्रमणको कुरा गर्दा यो संक्रमण दिनदिनै बढिरहेको छ। अहिले 300, 400, 500 को हाराहारीमा संक्रमण बढिरहेको छ। नेपालमा यति ठुलो संक्रमण बढिरहेको छ र यो संक्रमण हामी यसकारण पनि बढी अत्तालिरहेका छौँ कि भारतमा यो सङ्ख्या बढेको छ। एकै रातमा 13,703 जना मानिसहरू संक्रमित भएका छन् र त्यहाँबाट प्रवेश गरेका मानिसहरूमा अत्याधिक मात्रामा संक्रमण देखिने भएको कारणले पनि नेपालमा संक्रमण बढ्न सक्ने खतराको कारण अलिकति अवस्था चिन्ताजनक बनेको छ। मानिसहरू चिन्तित देखिएका छन्। त्यसैले यहाँ परीक्षण अलिकति गर्नु परेको छ, क्वारेन्टिनमा राखेका मानिसको मात्र होइन, त्योभन्दा बाहिर रहेका मानिसको पनि। तर त्यसरी परीक्षण चाहिँ गरिएको छैन। अहिले कसरी परीक्षण गरिएको छ, परीक्षणको अवस्था के छ र परीक्षणले के सङ्केत गरिएको छ, हामी त्यसतर्फ लाग्नेछौँ। हामी नवलपरासीतर्फ लाग्नेछौँ। नवलपरासीमा हाम्रा सहकर्मी रामकुमार श्रेष्ठ हुनुहुन्छ यति बेला सम्पर्कमा। रामकुमारजी, अहिले नवलपरासीको रिपोर्टहरू आइरहेको छ, परीक्षणहरू भइरहेको छ र त्यो परीक्षणमा चाहिँ संक्रमितहरूको सङ्ख्या बढिरहेको भनेर खबर पाइरहेका छौँ हामीले। अब कति पुग्यो संक्रमितको सङ्ख्या र उनीहरूको अवस्था कस्तो छ? प्रकाशजी, आज पूर्वी नवलपरासीको पोखरा र चितवनमा परीक्षण भएका 2 ठाउँका रिपोर्टहरू आएका छन्, जसमध्ये आज 24 जना थप भएको छ। यो सँगै पूर्वी नवलपरासीमा संक्रमितको संख्या 156 जना पुगेको छ र यो आज गण्डकी प्रदेश
को स्वास्थ्य निर्देशनालय बाट जारी विज्ञप्ति अनुसार प्रदेश क्षयरोग केन्द्र पोखरामा गरिएको परीक्षणमा बौद्धिकाली गाउँपालिकाका 8 जना संक्रमित देखिएका छन्। यहाँ बौद्धिकाली गाउँपालिका वडा नम्बर 1 का 1 जना 19 वर्षीय पुरुष, त्यस्तै गरी बौद्धिकाली 2 का 3 जना 20, 21 र 21 वर्षीय पुरुष रहेका छन्। त्यस्तै गरी बौद्धिकाली 3 का 2 जना 42 र 50 वर्षीय पुरुष रहेका छन् भने बौद्धिकाली 6 का 18 र 29 वर्षीय गरेर 2 जना पुरुष रहेको छ। यो सहित बौद्धिकालीमा संक्रमितको संख्या बौद्धिकाली गाउँपालिकामा मात्र 22 पुगेको छ। त्यस्तै गरी आज चितवनको प्रयोगशालामा गरिएको परीक्षणमा गैंडाकोट नगरपालिकाका 2 जना र बुलिङटार गाउँपालिकाका 14 जना संक्रमित थपिएको जिल्ला जनस्वास्थ्य कार्यालय नवलपुरका प्रमुख केशव सापगाईले बताउनु भएको छ। पूर्वी नवलपरासीमा आज थपिएकाहरूमा बुलिङटार 3, 4, 5 र 6 नम्बर वडा बस्ने 45, 18, 40, 20, 26, 32, 29, त्यसै गरी 20, 29, 20, 21, 21, 24 र 14 वर्षीय पुरुष रहेका छन् भने त्यस्तै गरी गैंडाकोट 17 निवासी 35 र 28 वर्षका 2 जना पुरुष रहेका छन्। यी सबै भारतबाट आएको बताइएको छ। प्रकाश, अहिलेसम्म पूर्वी नवलपरासीमा रहेका 8वटा स्थानीय तहमा संक्रमित फेला परेका छन्, जसअनुसार अहिलेसम्म सबैभन्दा बढी पूर्वी नवलपरासीमा हुक्सेकोट गाउँपालिकामा 32 जना, बुलिङटार गाउँपालिकामा 27 जना, बौद्धिकाली गाउँपालिकामा 22 जना, विनय त्रिवेणी गाउँपालिकामा 13 जना पुगेको छ। त्यस्तै गरी देवचुली नगरपालिकामा 9 जना, गैंडाकोट नगरपालिकामा 8 जना र काउसकी नगरपालिकामा गरी 6 जना गरी अहिलेसम्म 156 जना संक्रमित फेला परिसकेको छ पूर्वी नवलपरासीमा। प्रकाश रामकुमारजी, जस्तो अब टोटल 156 जना मानिसहरू संक्रमित भए, अझै मात्र पनि 24 जना संक्रमित भएको रिपोर्ट आएको छ। अब यी सबै मानिसहरू आइसोलेसनमा बस्ने छन् र उनीहरूको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ र यसभन्दा अगाडि जो मानिसहरू आइसोलेसनमा बसेका छन् उनीहरूको अवस्था कस्तो छ? प्रकाश, अहिलेसम्म 156 जनामा पूर्वी नवलपरासीमा 2 जनाको PCR चेक गरेर नेगेटिभ आएपछि डिस्चार्ज गरिएको छन्। 3 जना चाहिँ PCR परीक्षण नगरिकन डिस्चार्ज गरिएको छ। 5 जना मात्र अहिलेसम्म डिस्चार्ज भएको छ भने अहिलेसम्म जो 3वटा हस्पिटलमा उपचार भइरहेका पूर्वी नवलपरासीका संक्रमितहरूको अवस्था स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ। र आज हामीलाई केही बेर अगाडि प्राप्त जानकारी अनुसार जिल्ला स्वास्थ्य कार्यालय नवलपुरका प्रमुख केशव सापगाईले दिनुभएको जानकारी अनुसार संक्रमित भएर उपचार भएका मध्ये केही 5-6 जना आज डिस्चार्ज हुने तयारीमा रहेको छ। विस्तृत विवरण भने अझसम्म खुलाइएको छैन यस विषयमा, किनभने डिस्चार्ज भएपछि मात्रै जानकारी गराइएला। सरसर्ती हेर्दा अहिलेसम्म त्यस्तो जटिल प्रक्रिया देखेर भेन्टिलेटरमा राख्नुपर्ने अथवा संक्रमितहरूको अवस्था गम्भीर भएको देखिँदैन र नवलपुरमा अब यो रजरको प्राकृतिक चिकित्सालयमा जो संक्रमित भेटिएका छन् ती भेटिएका चाहिँ सबै त्यहाँ लगेर राख्ने व्यवस्था गरिएको छ। त्यहाँ योगा विधिबाट त्यस्तै गरी प्राकृतिक पद्धतिबाट विभिन्न उपचार गराउने, त्यही अनुसारको खानपानको त्यहाँ व्यवस्थापन गर्ने, त्यस कारणले गर्दा पनि अहिले त्यस्तो कुनै जटिल देखिएको छैन, सामान्य नै देखिन्छ। प्रकाश, भनेपछि उनीहरूको स्वास्थ्य अवस्था जटिल देखिएको छैन, सामान्य नै देखिएको छ। अनि यो जस्तो संक्रमितको हामी कुरा गर्दै थियौँ, संक्रमितभन्दा अगाडि चाहिँ क्वारेन्टाइनमा रहेका मानिसको एकछिन कुरा गर्नुपर्ने हुन्छ रामकुमारजी, किनभने अब कति मानिसको परीक्षण गर्न बाँकी छ क्वारेन्टाइनमा रहेका मानिसहरूको र कतिको रिपोर्ट आउन बाँकी रहेको छ? प्रकाशजी, हिजोसम्मको तथ्याङ्क अनुसार हामीलाई जिल्ला जनस्वास्थ्य कार्यालय पूर्वी नवलपरासीले हिजो हामीलाई उपलब्ध गराएको तथ्याङ्क अनुसार केही मान्छेहरू धेरै पहिलादेखिको स्वाब सङ्कलन भएर परीक्षण रोकिएका केही मानिसहरू रहेका छन्, तिनीहरूको परीक्षण आउन पनि बाँकी छ। र आज आएका छन्, कतिजनाको परीक्षण भयो भन्ने यकिन गरिएको छैन, तथापि यो पोजिटिभ रिपोर्ट मात्र दिएको छ। यसरी हेर्दाखेरि पूर्वी नवलपरासीमा स्वाब सङ्कलन भएको हिजो साँझसम्मको तथ्याङ्क अनुसार स्वाब सङ्कलन भएर PCR रिपोर्ट आएको 1551 जनाको PCR रिपोर्ट आएको थियो भने त्यसमध्ये 1389 जना आएको थियो, 132 जनाको पोजिटिभ रहेको थियो। आज थपेका सहित 156 भएको छ भने हामीलाई हिजो दिएको तथ्याङ्क अनुसार करिब 200देखि 300 का हाराहारीमा स्वाब रिपोर्ट आउनै बाँकी छ। 2 महिना 22 गतेदेखि रिपोर्टहरू आउन बाँकी छ। सायद सम्भवतः त्यो 2 महिना 22 गतेदेखिका आज आएका हुन सक्छन्, त्यसको विवरण खुलाइएको छैन। 2 महिना 22 गते, 2 महिना 25 गते, जेठ 26 गते, जेठ 28 गते, जेठ 29 गतेका
स्वाबहरू पनि अझै अड्किएर बसेको देखिन्छ भने क्वारेन्टाइनमा 15-20 दिनदेखि बसेकाहरूको पनि स्वाब सङ्कलन हुनै बाँकी रहेको देखिन्छ प्रकाशजी। अनि जस्तो यो अब क्वारेन्टिनको अवधि भनेको त करिब 2 साताको अवधि हो रामकुमारजी। जस्तो अब एउटै मानिस यो 2 साता त बसेको हुन्छ, त्यो बिचमा उसको परीक्षण हुन्छ अनि स्वाब सङ्कलन गरेर ल्याबमा पठाइन्छ, ल्याबबाट रिपोर्ट आउनको लागि हप्ता 10 दिन फेरि लाग्छ भनेपछि उसको क्वारेन्टाइन बसाइ नै यदि नेगेटिभ रिपोर्ट आएकै खण्डमा पनि 3 साताभन्दा बढी नै हुने रहेछ। त्यसको व्यवस्थापन चाहिँ स्थानीय तहले कसरी गरिरहेका छन्? प्रकाशजी, अब यो पूर्वी नवलपरासीमा रहेका 8वटा स्थानीय तहहरू कतिपयले वडामा क्वारेन्टाइनको व्यवस्थापन गरेको छ। सामुदायिक स्कुलहरू, त्यस्तै गरी यहाँ रहेका प्रस्तावित अस्पतालका भवनहरू, जुन प्रयोगमा नआएका भवनहरू, त्यस्ता भवनहरूलाई क्वारेन्टाइनको रूपमा प्रयोग गरिएको छ भने एक स्थानीय तहले त्यहाँ क्वारेन्टाइनमा बसेकाहरूलाई साँझ बिहान खाना, बिहान र दिउँसो नास्ता र त्यसरी खर्च आफैले बेहोर्ने गरेर त्यसरी क्वारेन्टाइनमा राखेका छन्। र यसरी हेर्दाखेरि के देखिन्छ क्वारेन्टाइन भने त्यति व्यवस्थित देखिँदैन। सुरक्षाको दृष्टिकोणले पनि क्वारेन्टाइनमा बसेकाहरू आफू चाहेको खण्डमा भाग्न सक्ने अवस्था देखिन्छ। हिजो पनि केही ठाउँ काउसुके नगरपालिकाकै 1-2 ठाउँमा बसेका क्वारेन्टाइनमा बसेकाहरूले हामी बसेको 20-22 दिनभन्दा बढी भइसक्यो, हाम्रो रिपोर्ट आएको छैन। अब रिपोर्ट नआउने हो भने हामी यहाँबाट बाहिर निक्लेर वडा कार्यालयमा गएर ताला लगाउन बाध्य हुनेछौँ जस्ता आवाजहरू पनि उठाएका छन्। अब यो रिपोर्ट खास गरेर यहाँबाट पठाएका रिपोर्टहरू पोखरा, काठमाडौँ, हेटौडा र चितवनमा परीक्षण भइरहेका छन्। हेटौडा र चितवनको रिपोर्टहरू छिटो आएका छन् भने पोखरा र काठमाडौँ पुगेका रिपोर्टहरू भने ढिलो आउने गर्दाखेरि त्यो स्वाब सङ्कलन गरेर पठाएका ती रिपोर्टहरू ढिलो आउँदाखेरि अलिक समस्या देखिएको छ प्रकाशजी। अनि जस्तो अब यो बर्खाको मौसम सुरु भएको छ, उनीहरू क्वारेन्टिनमा बसेका छन्, त्यो जस्तो सबै त व्यवस्थित किसिमको क्वारेन्टिन छैन, कतिपय त अस्थायी प्रकृतिका क्वारेन्टिनहरू पनि छन्, तिनीहरूको चाहिँ कसरी त्यहाँ व्यवस्थापन गरिएको छ? प्रकाशजी, यो पूर्वी नवलपरासीमा चाहिँ खास गरेर अब त्यो चौरमै टेन्ट टाँगेर त्यसरी बनाइएका क्वारेन्टाइनहरू चाहिँ छैन। यहाँ चाहिँ स्कुल, सामुदायिक स्कुलका भवनहरू र अघि नै भने चाहिँ प्रस्तावित अस्पतालहरूका भवनहरूलाई प्रयोग गरेका छन्। त्यस कारणले बर्खामा सर्प, पानी लगायतका डरहरू त्यति धेरै देखिँदैन। त्यहाँ स्थानीय तहसँग रहेको नगर प्रहरी, गाउँपालिकाका प्रहरी, त्यहाँका स्वयंसेवकहरू र आवश्यक परेको खण्डमा सशस्त्र प्रहरी पनि जान सक्ने ढङ्गले त्यसरी राखिएको छ। तर जुन ढङ्गले सुरक्षा दिनुपर्ने हो त्यो चाहिँ दिइएको छैन। र यो बर्खाको कारणले देखिने बाढी आउँछ कि अथवा पानी परेर भोट लाग्ने ठाउँ हुन्न कि सर्प आउँछ कि भनेर त्यस्तो डर भने देखिँदैन पर्छ। रामकुमारजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी रामकुमार श्रेष्ठ हुनुहुन्थ्यो नवलपरासीबाट र त्यहाँको जानकारी दिँदै हुनुहुन्थ्यो। यो जानकारी दिने क्रममा अर्को एउटा जानकारी के पनि रहेको छ भने यो जुन समय अहिले हामी व्यतीत गरिरहेका छौँ यो भनेको अलिकति मौसम परिवर्तन हुने समय पनि हो। यति बेलाको समयलाई कतिपय चिकित्सकहरूले कतिपय सङ्क्रमण रोगको सङ्क्रमणलाई हेरेर कतिपय त्यस्ता चिकित्सकहरू के पनि भन्दैछन् भने कि यो यति बेला सामान्य भनेको फ्लू जस्तो रुगा, खोकी, ज्वरो यो आउने समय पनि हो। यस कारणले यति बेला तपाईँलाई जस्तो रुगा, खोकी, ज्वरो अथवा श्वास प्रश्वासमा समस्या भयो भनेदेखि यति बेला चिकित्सकहरूसँग सल्लाह गर्नु उपयुक्त हुन्छ। र एकैचोटि कोरोना लाग्यो भनेर आत्तिनुभन्दा पनि यति बेला चाहिँ रुगा, खोकी लाग्ने समय पनि हो यो है भनेर पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। किनभने पानीमा भिज्ने अनि कतिपय सन्दर्भमा पानी दूषित हुने यो खालको मौसम र समय पनि हो। यो कुरालाई पनि हामीले ध्यान दिनुपर्दछ, त्यो पक्षलाई पनि हामीले बिर्सनु हुँदैन। किनभने अहिले हामी कोरोना भाइरसको सङ्क्रमण भनेर त्यतातर्फ मात्र ध्यान दिइरहेका छौँ, तर यति बेला रुगा खोकीकै कारणले बिरामी हुने समय पनि हो। यो पनि अर्को उत्तिकै महत्त्वपूर्ण कुरा रहेको छ। र अहिले भारतबाट नेपाल प्रवेश गर्ने मानिसहरूको सङ्ख्यामा थोरै गिरावट आएको छ, कमी आएको छ। एउटा यसरी कमी आउँदाखेरि के हुन्छ भने जस्तो सङ्क्रमितहरूको सङ्ख्यामा न्यूनता आउन सक्छ, कम हुन सक्छ। त्यसले हामी अहिले जसरी तालिरहेका छौँ यो सङ्क्रमण धेरै बढ्न सक्छ, सङ्ख्या धेरै बढ्न सक्छ भनेर त्यो कुरालाई पनि यसले नियन्त्रण गर्न सक्छ। र आएका मानिसहरूलाई हामीले क्वारेन्टिनमा राख्ने, समयमा चेक जाँच गर्ने, समयमा रिपोर्ट लिने र त्यो रिपोर्ट लिइसकेपछि रिपोर्टले दिएको नतिजा अनुसार व्यक्तिहरूलाई त्यसअनुसार क्वारेन्टिनमा राख्ने हो कि आइसोलेसनमा राख्ने हो
हो कि अथवा अन्य केही उपाय गर्ने हो कि त्यो कुरालाई हामीले ध्यान दिन सक्छौँ। तर रिपोर्ट नै आउन ढिला भइरहेको छ नेपालमा, यो एउटा ठुलो समस्या बनिरहेको छ। र हामी एकछिन नवलपरासीबाट स्याङ्जातर्फ लाग्नेछौँ। स्याङ्जाको अवस्थाको बारेमा कुराकानी गर्नको लागि हाम्रा सहकर्मी श्रीकृष्ण सिग्देल यति बेला हुनुहुन्छ। श्रीकृष्णजी। हजुर। श्रीकृष्णजी, जस्तो स्याङ्जाको अवस्था चाहिँ के छ, त्यहाँ सङ्क्रमितहरूको स्थिति के छ, रिपोर्टहरू कसरी आइरहेको छ? प्रकाशी, स्याङ्जामा हिजोबाट फेरि अब रिपोर्टहरू आउने क्रम जारी रहेको छ। लामो समयसम्म स्याङ्जाको रिपोर्ट आएको थिएन। यो रिपोर्ट हिजोबाट आउन थालेपछि हिजो र आज मात्रै स्याङ्जामा 25 जना सङ्क्रमितहरू थपिएका छन् र आज मात्रै 15 जना सङ्क्रमितहरू थपिसकेपछि स्याङ्जाको यो चापाकोट नगरपालिकामा जुन एम्बुलेन्स चालकमा पनि यो सङ्क्रमण देखिसकेपछि अहिले स्याङ्जाको चापाकोट नगरपालिकालाई सिल गरिएको अवस्था छ भने अर्कोतर्फ आदिखोला गाउँपालिकामा व्यापार व्यवसाय गरेर बस्ने अरुणचोपारी गाउँपालिकाका एकजना व्यवसायीमा पनि कोरोना सङ्क्रमित देखियो भनिसकेपछि अहिले अरुणचोपारी गाउँपालिकाको जुन बजार छ त्यो बजारलाई पनि बन्द गरिएको भन्ने जानकारी चाहिँ हामीले पाएका छौँ प्रकाशजी। अनि जस्तो अब यो व्यापारीलाई पनि लाग्यो भने मतलब उहाँ बढीभन्दा बढी मानिसहरूको भेटघाट सम्पर्कमा गएको भन्ने कुरा यसले बुझाउँछ। तर उहाँको बढी आवत जावत चाहिँ कुन ठाउँमा हुन्थ्यो, केही थाहा छ? उहाँको बढी आवत जावत त आदिखोलै गाउँपालिकामा उहाँको व्यवसाय भएका कारणले नै बढी मात्रामा त्यता नै देखिन्छ नै र उहाँ चाहिँ यता अरुणचोपारी गाउँपालिकाको भएका कारणले र उहाँ पनि अरुणचोपारीबाट आउने जाने भएका कारणले यहाँ पनि यो बजारमा पनि सङ्क्रमितहरू हुन सक्छन् र किनमेल गरेका हुनाले पनि खालको त्यो शङ्का र आशंका गरिएका कारणले पनि अरुणचोपारी बजारलाई बन्द गरिएको हो भन्ने चाहिँ जानकारीमा आएको छ प्रकाशजी। अनि जस्तो अब त्यो बजार सिल गरिएको छ, बजार सिल गरिएपछि त्यहाँ परीक्षण पनि गर्नु पर्यो। अनि मानिसहरूलाई जस्तो सिल गर्नु भनेको भित्र बसेका मानिसहरूलाई बाहिर आउन नदिने, बाहिरको मानिसलाई भित्र जाने नदिने हुन्छ, अर्थ त्यो लाग्छ। त्यहाँ चाहिँ कस्तो प्रकारको सिल गरिएको हो? यहाँले भने जस्तो अब सिल गरिएको भनेकोलाई नै आवत जावतलाई नै पूर्ण रूपले बन्द गरिएकोलाई नै अब अहिले स्याङ्जामा अब गल्याङ नगरपालिकामा 1 हप्ता मात्रै सिल गर्दा पनि त्यो अवस्था देखिएको थियो भने अब यो अहिले आजै मात्रै गरिएका हुनाले पनि यसैलाई नै अनुसरण गर्ने होला भन्ने खालको बुझाइ हाम्रो पनि रहन्छ र यो आम नागरिकमा पनि हुनुपर्छ। किनभने कोरोना सङ्क्रमण देखिसकेपछि घरभित्र बस्ने, घरभन्दा बाहिर नजाने, सामाजिक दूरीबाट चाहिँ मात्रै कुराकानी गर्ने यी खालका सबै सल्लाह र सुझावहरू पनि बेला बेलामा आइरहेका पनि छन्। यही हिसाबले नै अरुणचोपारी गाउँपालिकाले त्यो बजारलाई सिल गरिएको हो भन्ने बुझ्न सकिन्छ प्रकाशजी। अनि जस्तो अब यो सिल गरिएको छ त्यो ठाउँमा स्क्रिनिङ पनि होला, चेक जाँच पनि गरिएला। अनि जस्तो त्यसदेखि बाहिर चाहिँ क्वारेन्टिनमा जो मानिसहरू रहेका छन् उनीहरूको परीक्षण कसरी भइरहेको छ र रिपोर्टहरू चाहिँ कति दिनमा आइरहेको छ? यो पछिल्लो समय अलिकति यो कोरोना सङ्क्रमण स्याङ्जामा पनि बढ्दो र भारतीय नागरिकको पनि आउने क्रम बढ्दो भइसकेपछि आफ्ना पालिकाहरूले चाहिँ जुन खालले यो स्वाब लिने र प्रयोगशालामा पठाउने जुन खालको तीव्रता थियो त्यो तीव्रतासँगै प्रयोगशालाबाट जुन रिपोर्ट टाइममा आउनुपर्ने यो टाइममा नआएका कारणले पनि स्याङ्जामा केही क्वारेन्टिनमा बसेका नागरिकहरूमा पनि अलिकति यो अप्रोसाइड हुने, अलिकति आत्मबल बढ्न नसक्ने खालको चिन्ता मान्ने त्यस्ता खालकाहरू प्रवृत्ति पनि देखेका छन्। र हिजोबाट लगभग करिब 10-12 दिन अगाडि पठाएका रिपोर्टहरू मात्रै हिजोबाट स्याङ्जाका रिपोर्टहरू आउन थालिसकेपछि अब केही अलिक सहज हुन्छ कि भन्ने अनुमान चाहिँ गरिएको छ। तर अनुमान गरिए पनि यो गण्डकी प्रदेशको जुन स्वास्थ्य निर्देशनालयबाट जुन खालको यो प्रयोगशालामा काम गराइ छ, तौर तरिका छ, यो तौर तरिकाले चाहिँ अलिकति यसले राम्रो सन्देश दिया जस्तो चाहिँ देखिँदैन प्रकाशजी। यो अनि जस्तो श्रीकृष्णजी, जस्तो यो हामीले क्वारेन्टाइनको कुरा गरिरहेका छौँ, क्वारेन्टाइनमा चाहिँ अब जस्तो भारतबाट आएका मानिसहरू क्वारेन्टाइनमा बसिरहेका छन्, ती मानिसहरूको जस्तो खानपानको आदि इत्यादिको व्यवस्थापन चाहिँ कसले गरिरहेको छ? यो अहिलेसम्म त स्थानीय पालिकाले गरेको छ। आइसोलेसनको चाहिँ उपचार चाहिँ प्रदेशले गर्ने नै भन्ने छ। त्यही हिसाबले नै अहिले स्याङ्जामा त्यही हिसाबले नै बनाएको छ। यो क्वारेन्टिनमा पछिल्लो समय बसेकोमा हिजो मात्रै पनि मलाई चाहिँ हरिनाश गाउँपालिकामा क्वारेन्टिनमा बसेका नागरिकहरूलाई अलि अव्यवस्थित तरिकाले राखियो भन्ने खालको गुनासो पनि आएको छ। यो विषय मैले सिडिओ साहबसँग कुराकानी गर्छु भन्दा भन्दै त्यो टेलिफोन सिडिओ साहबको व्यस्त भएका कारणले पनि मैले उहाँलाई अलिकति यो विषयमा बुझ्न पनि पाएको छैन। र अर्को कुरा, यो सबैभन्दा समस्या के छ भने
स्वाब लिएर गइसकेपछि 15 दिन पछाडि त्यसको रिपोर्ट आउँदाखेरि केही व्यक्तिमा नेगेटिभ र केही व्यक्तिमा पोजिटिभ देखिँदाखेरि पनि ती आखिरी क्वारेन्टाइनमा 14 दिन नै मात्रै कटाउने भन्ने जुन खालको व्यवस्था छ, यसले पनि अलिकति अर्को भयावह हुने हो कि भन्ने खालको चाहिँ देखिएको छ। पछिल्लो समय यो क्वारेन्टाइनमा बस्नेहरूको अवस्था चाहिँ यो स्वाब प्रयोगशालाबाट अलिकति ढिलो आएका कारणले पनि अलि मानिसहरूमा त्रास, किनभने निको पोजिटिभ आएकोलाई आइसोलेसनमा र नेगेटिभ आएकोलाई घर पठाइदिने भनिसकेपछि अलि समुदायमा फेरि बढ्ने हो कि भन्ने खालको पनि देखिएको छ। अनि छ नि जस्तो श्रीकृष्णजी, जस्तो मान्छेहरू अब क्वारेन्टिनमा बसेका छन्, ती मानिसहरू सङ्क्रमित भइसकेपछि आइसोलेसनमा बसेका छन्, त ती मानिसहरू जस्तो बिहानदेखि बेलुकासम्म रातिसम्म जो बसिरहन्छन् तिनीहरू यतिकै अब बस्ने, खाने, सुत्ने यति मात्र हो कि उनीहरूलाई अन्य क्रियाकलाप पनि गराइन्छ? नत्र त मान्छे यत्तिकै बस्दाखेरि त झन् बिरामी हुनसक्छ नि, अथवा भनौँ न उसको दिमाग एक किसिमको विरक्तिएको हुनसक्छ, दिक्क लागेको हुनसक्छ। त्यहाँ चाहिँ कसरी ती कुराहरूको व्यवस्थापन गरिएको छ? यो यहाँले भनेको एकदमै संवेदनशील विषय नै हो। अब आइसोलेसनमा केही साथीहरू घरमा जाने र आफूसँगै बसेका साथी घरमा र आफू आइसोलेसनमा जाँदा केही तनाव हुनु त स्वाभाविक नै देखिन्छ। तर अहिलेसम्म स्याङ्जामा बनेका दुईवटा आइसोलेसन, जुन एउटा कालिका सामुदायिक अस्पताल छ भिरकोटमा र एउटा गल्याङ नगर अस्पताल छ गल्याङ नगरपालिकामा, यी दुवै आइसोलेसन भएका चाहिँ अस्पतालहरूमा अलिकति प्रविधियुक्त चाहिँ व्यवस्थापन गरिएको छ भन्ने खालको आएको छ। त्यहाँ टेलिभिजनहरू जडान गरिदिने, उनीहरूलाई वाइफाईको पनि सुविधा दिने र उनीहरूलाई अलिकति त्यतैतिर भुलेर त्यो म सङ्क्रमित होइन भन्ने खालको वातावरण बनोस् भन्ने खालको चाहिँ बनाइएको छ। र क्वारेन्टिनमा बसेकाहरूलाई योगा गराउने त्यो खालको छ भने आइसोलेसनमा बसेकोहरूलाई खासै त्यस्तो योगा गराउने भन्दा पनि अब उनीहरूलाई त्यही प्रविधिसँगै भेटेर चाहिँ म सङ्क्रमित होइन भन्ने खालको बिर्सुन् भन्ने खालकोतिरै त्यो वातावरण नै सिर्जना गरेर अहिले त्यो खालको आइसोलेसन रूप बनेका छन् स्याङ्जामा। श्रीकृष्णजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी श्रीकृष्ण सिग्देल हुनुहुन्थ्यो स्याङ्जाबाट र स्याङ्जाको अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। स्याङ्जामा अलिकति स्थिति के फरक देखिएको छ भने अर्जुन चौपारी बजारमा अलिक त्यहाँ व्यवसाय गरिराख्नुभएको एकजना व्यापारीलाई पनि कोरोना भाइरसको सङ्क्रमण देखिएपछि त्यो बजार अहिले सिल गरिएको छ र एकजना व्यापारीलाई यो सङ्क्रमण देखिनु भनेको मतलब चाहिँ के भने दिनभरमा ती एकजना व्यक्तिसँग 50औं मानिसहरू सम्पर्कमा आएका हुन्छन् र उनी मार्फत अरू मानिसलाई सङ्क्रमण भएको हुनसक्छ। त्यसैले बजारमा देखिएको भनेको मतलब एकजना व्यक्तिलाई मात्र होइन, उनी मार्फत अरूलाई अथवा अरू मार्फत उनीलाई सरेको हुनसक्छ भनेर त्यो बजार सिल गरिएको छ। र क्वारेन्टिन, आइसोलेसन यी दुई चिजहरूलाई अलिकति व्यवस्थापन गर्नुपर्ने अवस्था देखिएको छ। जस्तो चाहिँ अहिले त मानिसहरू बसेका छन् तर उनीहरूलाई यतिले मात्र पुग्दैन, किनभने 2 हप्ताको लागि बस्ने भनिएको छ। तर त्यो व्यक्तिको स्वाब सङ्कलन गर्ने, ल्याबमा रिपोर्ट पठाउने, रिपोर्ट आउने, यी सबै क्रम हेर्दाखेरि कम्तीमा पनि 2-3 हप्ता, 3 हप्तादेखि 4 हप्तासम्म पुगेको अहिलेसम्मको अनुभव रहेको छ। त्यसबिचमा कोही पनि मान्छे विरक्तिन सक्छ, दिक्क मान्न सक्छ, दिगदार हुन सक्छ। त्यस्तो बेलामा कतिपय मानिसहरूलाई योगाको बारेमा जानकारी गराउने, कतिपय मानिसलाई मनोबल उच्च बनाउनको लागि मनोपरामर्श दिने, यी खालका कामहरू पर्ने आइसोलेसन र क्वारेन्टिनहरूमा गर्नुपर्नेछ। तर यी कामहरू भइरहेका छन्। कतिपयले चाहिँ योगा क्लासदेखि लिएर केही सृजनात्मक कामहरू गराउने गरेको पनि देखिएको छ। यो कामतर्फ पनि ध्यान दिनुपर्नेछ। स्याङ्जापछि हामी इलामतर्फ लाग्नेछौँ। इलाममा हाम्रा सहकर्मी बिनु खड्का हुनुहुन्छ। बिनुजी, हजुर प्रकाश हजुर, के छ इलामको चाहिँ अवस्था के छ? जस्तो देशभर सङ्क्रमणको कुराहरू आइरहेको छ, परीक्षणको कुराहरू आइरहेको छ, इलामको चाहिँ के छ स्थिति? इलाममा पनि सङ्क्रमण नआएको होइन प्रकाशजी, इलाममा पनि सङ्क्रमण आएको छ। तर 2 जनामा देखिएको, अस्ति 27 गते र हाम्रो 31 गतेमा 2 जनामा सङ्क्रमण देखिएको थियो। उहाँहरू चेन्नई र सिलगढीबाट आउनुभएका यही इलामको सूर्योदय नगरपालिकावासी 2 जना, एकजना 18 वर्ष र एकजना 26 वर्षको व्यक्तिहरूमा चाहिँ कोरोना सङ्क्रमण देखिएर उहाँहरूलाई अहिले गोठगाउँमा उपचार गराउनको लागि पनि लगिसकिएको छ। र त्यो पछाडि चाहिँ इलाममा अहिलेसम्म सङ्क्रमण त्यो 2 जना व्यक्तिदेखि फाल्टोमा कतै पनि देखिएको छैन। उहाँहरू पछाडि रिपोर्टहरू पनि पछिल्लो अवस्थामा उहाँहरूको त्यो ट्राभल हिस्ट्री खोल्दै जाँदाखेरि पहिलोचोटि आउने व्यक्तिमा भनेको उहाँ सरासर आएर क्वारेन्टाइनमा बस्नु भएको रहेछ
उहाँ घर परिवारमा पनि नमिसिएको कारणले गर्दाखेरि उहाँबाट दोस्रो व्यक्तिमा कोहीमा पनि सङ्क्रमित भएन। उहाँको ट्राभल हिस्ट्री खोज्दाखेरि पनि पछिल्लो अवस्था कसैमा पनि सङ्क्रमण नदेखिएको र दोस्रो व्यक्ति आएका 18 वर्षका एकजना युवा सिलगढीबाट आएका थिए। तर उहाँसँग आउने साथी चाहिँ लुकी छिपी इलाम बजारमा बसेको भन्ने खुलासा भएपछि झापाको ड्राइभर र त्यो व्यक्तिलाई पनि त्यही दिन उहाँहरूलाई क्वारेन्टाइनमा राखेर चाहिँ उहाँहरूको पनि परीक्षण गर्दाखेरि चाहिँ उहाँहरूको रिपोर्ट नेगेटिभ आएकोले गर्दाखेरि अहिले इलाममा उहाँहरू दोस्रोदेखि पछाडि भनेको अहिलेसम्म पछाडि पत्रकारहरू 15 जना पत्रकार सहित अरूजनाको पनि हस्पिटलमा काम गर्नेहरू स्वास्थ्यकर्मी सुरक्षाकर्मीहरूको पनि रिपोर्ट पोजिटिभ नआइकन नेगेटिभ पोजिटिभ आए पछाडि भनेको चाहिँ उहाँ 2 जना व्यक्तिदेखि 3 जनामा पुगेको छैन प्रकाश इलाम। अनि जस्तो उहाँ 2 जना सङ्क्रमित हुनुहुन्छ, उहाँहरू आइसोलेसनमा हुनुहुन्छ, तेस्रो व्यक्तिमा प्रवेश गरेको छैन। तर इलाम जस्तो अब एउटा पशुपतिनगर त प्रमुख नाका छ र त्यहाँबाट भारतसँग सिधा सम्पर्क भएको नाका छ, त्यो नाका चाहिँ के गरिएको छ? ती नाकाहरूमा पनि अहिले एकदमै पूर्ण रूपमा सिल गरिएको छ। नेपालको मान्छे इन्डिया जान नपाउने, इन्डियाको मान्छे नेपाल आउन नपाउने भनेर सुरुदेखि नै सूर्यदेव नगरपालिकाले पनि एकदमै कडाइका साथ गरिरहेको छ। त्यो पशुपतिनगर नाका, मानेभन्ज्याङ नाका छ, ती नाकाहरू। अनि त्यहाँनिरबाट चाहिँ अस्ति एकचोटि दोलखाका पनि 76 जना नेपालीहरू उता इन्डियाका नेपालीहरू नेपाल आउने भनेर सूर्यदेव नगरपालिकाले नै पहल गरेर 76 जना इन्डियाबाट ल्याएर पनि उहाँहरूले 8 जनाको आरडिटी पोजिटिभ देखिएको र उहाँहरूलाई फेरि यहाँनिर राखेर चाहिँ उहाँहरूको परीक्षण गर्दाखेरि उहाँहरूको पनि नेगेटिभ आएर उहाँहरूलाई पठाइसकेर चाहिँ इलामको पनि आउने मान्छेहरूलाई चाहिँ उहाँनिरबाट सम्बन्धित निकायमा खबर गरेर उहाँहरूले सुरक्षित साथ ल्याएर चाहिँ पशुपतिनगरमै परीक्षण गरेर उहाँहरूलाई नेगेटिभ छ भने मात्रै उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने, पोजिटिभ छ भने त्यही तरिकाले उहाँहरूलाई सुरक्षाको साथमा चाहिँ उहाँहरूलाई उपचारका लागि पठाउने व्यवस्था गरिरहेको छ। तर अहिले पनि त्यो धमाधम रूपमा आइराख्नु भएको छैन। आउन इच्छा हुने व्यक्तिहरूलाई एकदमै उहाँनिर पनि क्वारेन्टाइन बनाइएको छ पशुपतिनगर नाकैमा, त्यहाँनिर ल्याएर परीक्षण गरेर मात्रै नेपाल छिराएर अहिले पनि धेरै ठाउँ हुनुहुन्छ। इलामका धेरैवटा ठाउँहरूमा चाहिँ धेरैवटा क्वारेन्टाइन बनाइएको छ। त्यो क्वारेन्टाइनहरूमा अहिले बसिराख्नु भएको छ, उपचार गरेर बसिराख्नु भएको छ। त्यो क्वारेन्टाइनमा चाहिँ त्यो इलामका त्यो विभिन्न क्वारेन्टाइनहरू छन् नि विनुजी, जस्तो त्यो क्वारेन्टाइनमा कति मानिसहरू हुनुहुन्छ? अहिले यकिन डाटा चाहिँ मलाई ठ्याक्कै अहिलेको पछिल्लो तथ्याङ्क चाहिँ ठ्याक्कै थाहा भएन प्रकाशजी। तर हाराहारीमा इलाम जिल्लाभरिमा अहिले 200 जना क्वारेन्टाइनमा बस्नु भएको छ। सबै वडा क्वारेन्टाइनमा गरेर 200 जनाको हाराहारीमा बस्नु भएको छ अहिले। अनि जस्तो अब यो तपाईँले जुन अघि भन्नुभयो 2 जना मानिसमा सङ्क्रमण देखेको छ, 2बाट तेस्रो 3 पुगेको छैन भनेको मतलब चाहिँ इलामले यसलाई व्यवस्थापन गरेको छ र इलामले त्यसो भएदेखि अलिकति आफूलाई सुरक्षित ठानेको छ कि हामीलाई सङ्क्रमण हुन सक्दैन, हामीले सुरक्षाका उपायहरू अपनाएका छौँ भनेर उसले आफूलाई सुरक्षित ठानेको छ। त्यसो भएदेखि अब इलाममा चाहिँ कसरी पनि सुरक्षित छ भने इलाममा सुरुमा लकडाउन गरेदेखि नै इलाममा एकदम कडाइका साथ लकडाउन सुरु गरे एक त प्रकाशजी। त्यस पछाडि अर्को कस्तो हुन्छ भने इलामवासीहरूको जस्तै गाउँमा ठाउँमा पनि इलाम बजारमा मात्रै नभएर इलामका बजारहरूमा मात्रै नभएर गाउँका जुन नागरिकहरू हुनुहुन्छ, गाउँका बासिन्दाहरू हुनुहुन्छ, उहाँहरू पनि यति सतर्क हुनुहुन्छ कि अहिले हामीले पनि बुझिरहेका छौँ, बारम्बार बुझिरहेका छौँ। अहिले जस्तै एउटा ठाउँबाट एउटा गाउँबाट कोही मान्छे आफ्ना आफन्तहरू जस्तै अर्को जिल्लामा छन्, पाँचथर जिल्लामा, झापा जिल्लामा नै छन् भने पनि उहाँहरूलाई डाइरेक्ट क्वारेन्टाइनमा पठाएर मात्रै परिवारसँग भेट गराउने। अनि त्यो ठाउँको सर्वसाधारण त्यो ठाउँका नागरिकहरू पनि आन्तरिक बजार जस्तै इलामका आन्तरिक बजारहरू, इलाम जिल्लाभित्रका आन्तरिक बजारहरूमा मात्रै जान पाउने, त्यहाँनिर कुद्ने यातायातका साधनहरू पनि आन्तरिक बजारदेखि दोस्रो जिल्लामा जान नपाउने, दोस्रो जिल्लामा गइसक्दाखेरि गाडी मालिक र आउने मान्छेहरू जति सबैलाई 14 दिन क्वारेन्टाइनमा राखेर मात्रै यता आफ्नो घर परिवारमा प्रवेश गराउने भएकोले गर्दाखेरि पनि अहिले मान्छेहरू पनि एकदमै सतर्क छन् प्रकाशजी इलामवासीहरू। भनेपछि अहिले जुन यो लकडाउन खुकुलो गरिएको छ नि, जस्तो जोरकी बिजोर नम्बर चलाएको छ, यसको मतलब चाहिँ जस्तो तल कोही झापाबाट माथि आउन चाह्यो भने अथवा उता 5 थर 13 थुमबाट यता आउन चाह्यो भने सिमानामा प्रवेश गर्न दिइन्न। त्यसो भएदेखि उहाँहरूलाई प्रवेश गराउन त दिइन्छ, तर उहाँहरू आउँदाखेरि पनि कस्तो हुन्छ भने प्रकाशजी उहाँहरू आउने हुनुभयो भने यहाँ कन्ट्याक्ट गर्नुहुन्छ, आउने कन्ट्याक्ट भइसकेपछि उहाँहरूलाई सिधै पहिले क्वारेन्टाइनमा लगेर उहाँहरूको आरडिटी परीक्षण गरिन्छ। उहाँहरूलाई परीक्षण गर्ने जति सबै गरिसकेर उहाँहरूलाई नेगेटिभ छ भने मात्रै घरमा प्रवेश गर्न दिइन्छ, गाउँमा त्यो ठाउँमा प्रवेश गर्न दिइन्छ आफन्तहरू समक्ष। होइन भने उहाँहरूलाई क्वारेन्टाइनमै 14 दिन राखेर 14 दिन क्वारेन्टाइनमा बसेपछि मात्रै उहाँहरूलाई
हजुर अनि जस्तो छ नि विनोदजी जस्तो इलाम त अब एकदमै पर्यटकीय नगरी हो यो अब जस्तो बाहिर जिल्लाबाट त त्यसरी पर्यटकहरू आउने अवस्था त रहेन तर सरकारले अहिले विभिन्न किसिमका उद्योगहरू विभिन्न किसिमका धन्दाहरू खोल्ने भनेर जुन भनेको छ नि कल कारखानाहरू उद्योगहरू जस्तो त्यहाँको चिया बगान भयो छुर्पी भयो चिज फ्याक्ट्री अनेक छन् नि त्यहाँको दुधजन्य वस्तुहरू उत्पादन गर्ने तिनीहरू चाहिँ के चलिरहेका छन् कि तिनीहरू पनि ठप्प छन् अब यो लकडाउनले गर्दाखेरि इलाम त एक तरिकाले त कृषिमा निर्भर छन् इलामवासीहरू सबैजना होइन अब इलाममा भनेको विशेषतः चिया दुध छुर्पी नै हो यहाँनिर उत्पादन हुने भनेको चिया अस्ति एकलट भनेको हामीले पनि बुझ्यौँ किसानहरू समक्ष गएर बुझ्यौँ उद्योगीहरूसँग बुझ्यौँ नगरपालिकाहरूसँग बुझ्यौँ एकलट भनेको चिया कारखाना ठ्याप्पै बन्द हुँदाखेरि चियापत्ती पहिलो लटमै पलाएको चियापत्ती चाहिँ किसानहरूले फाँडेर फाल्नुपर्ने अवस्था पनि आयो त्यस पछाडि अहिले उद्योगीहरूले चिया चाहिँ खोल्न चाहिँ खोलेका छन् तर 20 रुपियाँ र 30 रुपियाँ दाम राखेर त्यो पनि पेमेन्ट नदिकन अहिले पेमेन्ट दिएका छैनन् हाम्रो पनि सप्लाई हुन पाएको छैन हामीले तपाईँहरूको लिइरहेको छौँ बिल नाले गर्नुहोस् पछि गएर मिलाउने भन्ने शर्तमा चिया किसानहरूको चिया अहिले पछिल्लो अवस्थामा प्रकाश बिक्न चाहिँ बिकिरहेको छ तर उहाँहरूले पनि लगेर फ्याक्ट्रीमा दिने आफ्नो हिसाब राख्ने मात्रै भइरहेको छ पेमेन्ट पाउने अवस्था त अहिले छैन र दुधको कुरा गर्नुहुन्छ भने दुधमा पनि डिडिसी छ डिडिसी त बन्द नै अवस्था थियो हिजो अस्तिसम्म अहिले पनि सम्भवतः बन्द नै छ डिडिसी अहिले डिडिसीमा दुध धेर भएकोले गर्दाखेरि हामीले पेमेन्ट गर्न सक्दैनौँ भनेर बन्द भइरहेको छ र विभिन्न डायरीहरूले चाहिँ जुन व्यक्तिगत रूपमा खोल्नु भएको छ उहाँहरूले काठमाडौँ सप्लाई गरेर हामीले एक दुईवटा डायरीको अवस्था पनि बुझ्यौँ उहाँहरूले अलिक धेरै दुध सङ्कलन गर्न सक्नुहुन्छ उहाँहरूले चाहिँ हामीले बुझ्दाखेरि कतिसम्म भन्नुभएको छ भने हाम्रो यहाँनिरबाट पनि बिकेको छैन हामीले 1-2 महिनाको 4 महिनाको दुध लियौँ भने हामी 1 महिना 2 महिनाको पेमेन्ट गर्दैछौँ अहिले किसानहरूलाई हाम्रो पनि अवस्था केही पनि छैन हामीले पनि अमेरिका पठाउनु पर्ने छुर्पीहरू अहिले काठमाडौँमा गएर स्टक भइरहेको छ यहाँनिरको घिउ चाहिँ राम्रो उत्पादन हुने भएकोले गर्दाखेरि इलाममा हामीले घिउ चाहिँ क्वालिटीको घिउ निकाल्ने भएकोले गर्दाखेरि अहिले घिउ चाहिँ काठमाडौँहरू ठुला सहरहरूमा पनि अहिले हाम्रो घिउ चाहिँ बिकिरहेकोले गर्दा थोरै थोरै भए पनि किसानहरूलाई हामीले पेमेन्ट गर्न भ्याइरहेका छौँ पेमेन्ट दिँदैछौँ थोरै थोरै भए पनि त्यो भएर हामीले थाम्दैछौँ नभए दुधको पनि एकदमै अवस्था चाहिँ दुध साह्रै धेरै उत्पादन हुन्छ प्रकाश इलाममा र दुधजन्य पदार्थहरू जस्तै खपत चाहिँ भइरहेको छैन त्यसको खपत भइरहेको छैन किसानहरू एक रूपले त किसानहरू इलामको किसानहरू चियामा भयो दुधमा भयो त्यस्ता सागसब्जीकै कुराहरूमा पनि साह्रै धेरै उत्पादन हुने क्षेत्र हो एकदमै मारमै छ नि प्रकाशजी त्यो हिसाबले हेर्दाखेरि हजुर विनोदजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि सहकर्मी बिनु खड्का हुनुहुन्थ्यो इलामबाट र इलामको अवस्थाको बारेमा हामी कुराकानी गर्दै थियौँ र इलाममा जस्तो अब एउटा कोरोना भाइरसको कुरा गर्दाखेरि जम्मा 2 जना मानिसहरू मात्रै सङ्क्रमित हुनुभएको छ र उहाँहरूको उपचार भइरहेको छ र बाँकी मानिसहरू करिब 200 जना जति मानिसहरू क्वारेन्टाइनमा बसिराख्नु भएको छ र इलामले अलिक कडै किसिमले सतर्कता अपनाएको छ अन्य छिमेकी जिल्लाहरूबाट आउनेहरूलाई कडा गरिएको छ कोही आएको खण्डमा पनि अनिवार्य रूपमा क्वारेन्टाइनमा राखिएको छ र इलामबाट आउने जाने कुरालाई कडाइ गरिएको छ जसले गर्दाखेरि जम्मा 2 जना मानिसहरू मात्रै सङ्क्रमित भएका छन् इलाममा र यसको असर चाहिँ जस्तो पर्यटकीय नगरी हो इलाम सँगै अब कृषिमा अलिकति बढी भर परेको तर कृषिजन्य वस्तुहरू जस्तो उत्पादन भएका छन् खपत भएको छैन त्यसले गर्दा किसानहरू मारमा परेका छन् यो कुरालाई सरकारले पनि ध्यान दिनुपर्दछ आफ्नो उत्पादनहरू बजारसम्म आउन सकेनन् भने त्यसको खपत भएन भनेदेखि किसानलाई मार पर्छ त्यो भनेको ठुलो ह्रास आउनु हो ठुलो समस्या पर्नु हो यसपछि हामी सिन्धुलीतर्फ लाग्नेछौँ सिन्धुलीमा हाम्रा सहकर्मी एम चौलागाई हुनुहुन्छ एमजी प्रकाशजी के छ सिन्धुलीको अवस्था के छ संक्रमण र संक्रमितको अवस्था के छ परीक्षणहरू कसरी भइरहेको छ प्रकाशजी सिन्धुलीमा यो 18 गतेदेखि सिन्धुलीको चहल पहल पनि समग्र रूपमा बढिरहेको छ समुदाय स्तरदेखि लिएर बजार चौक स्तरमा खेतीपातीको काम लगायतका सबै कामहरूमा चहल पहल निकै नै बढेको छ त्यसले गर्दा सिन्धुलीमा कोरोनाको संक्रमण केही बढ्छ कि भन्ने त्रास चाहिँ बढिरहेको अवस्था अहिले चाहिँ कति छ अहिले चाहिँ कति संक्रमित भएका छन् के छ स्थिति सिन्धुलीको तथ्याङ्क हेर्दा समुदाय स्तरमा अहिलेसम्म सिन्धुलीमा कोरोनाको भाइरस संक्रमण भइरहेको अवस्था छैन यद्यपि छिमेकी मुलुक भारतबाट आउने जम्मा 7 जना सिन्धुलीको तथ्याङ्क काठमाडौँ र सिन्धुलीमा गरिएका परीक्षणहरूमा जम्मा जिल्लामा 7 जना चाहिँ कोरोना संक्रमित भएका थिए तीमध्ये अहिले भर्खरै मलाई प्राप्त सूचना अनुसार सिन्धुलीमा संक्रमित भए सिन्धुली अस्पतालमा रहेका 3 जना कोरोना संक्रमित चाहिँ अहिले भर्खरै 5 मिनट अगाडि चाहिँ डिस्चार्ज भएको खबर प्राप्त भएको छ अन्य
काठमाडौँमा भेटिएको एकजना चाहिँ यसभन्दा अगाडि नै डिस्चार्ज भइसकेको अवस्था छ। अन्य केही साथीहरू बाहिरी जिल्लाहरूमा जहाँ चाहिँ उहाँहरूको स्वास्थ्य परीक्षण गरिएको थियो तर उहाँहरू बाहिरी क्षेत्रमा चाहिँ आफ्नो कामको सिलसिलामा हुनुहुन्थ्यो, उहाँहरूको परीक्षण र उहाँहरूको बसोबास चाहिँ जिल्ला बाहिर भएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। अहिले सिन्धुलीमा बजार तथा पसलहरू सबै खुलेको अवस्था छ, चहल पहल पनि बढेको छ। यद्यपि यहाँ चाहिँ सुरक्षाको दृष्टिकोणमा त्यति ध्यान नदिएको हो कि पछिल्लो चरणमा जति सिन्धुलीमा सुरुको अवस्थामा लकडाउनको कार्यान्वयनको अवस्था थियो, अहिले पछिल्लो चरणमा चाहिँ अलिकति त्यो कार्यान्वयनको अवस्था अलिक फितलो भयो कि जस्तो हामीले महसुस गर्न सकेका छौँ। किन अहिले चाहिँ फितलो? जस्तो सुरुमा त सबैले सुरक्षात्मक अवस्थाहरू अप्नाए, त्यो प्रावधानहरू अप्नाए, अहिले चाहिँ किन खुकुलो, अहिले चाहिँ किन ती कुराहरू मानिरहेको छैन? कारण चाहिँ के हो? अहिले प्रशासनले पनि त्यति साह्रो कडाइ गरिरहेको अवस्था देखिँदैन सिन्धुलीमा। त्यस्तै छ भने यहाँको स्थानीय बासिन्दा पनि चुपमा बसेर गफ गर्दा सुरक्षाका उपायहरू अप्नाउनुपर्छ भन्ने खालको किसिमको गफगाफ र छलफलमा चाहिँ भेटिन्छ। तर तिनी व्यक्तिहरू पनि कार्यान्वयनको पक्षमा व्यक्ति स्वयं पनि यो त रोग हो, रोगले आफूलाई पनि असर गर्छ भन्ने कुरो अलिकति जानकारी हुँदाहुँदै पनि व्यवस्था गरेको जस्तो हामीले चाहिँ महसुस गर्न सकिरहेका छौँ। यसको मतलब चाहिँ अलिकति त्यसो भएदेखि लकडाउन पनि अलिक बढी नै खुकुलो छ होला त्यहाँ? अलिक खुकुलो छ अहिले यो चाहिँ राजमार्ग, दिल्ली राजमार्गमा पनि साना ठुला यो चाहिँ सवारी साधनहरू चाहिँ बुझिरहेको अवस्था छ। सँगसँगै यो पूर्वी जिल्लाहरूमा जानको लागि दिल्ली राजमार्ग छोटो मार्गको रूपमा रहेको र हाम्रा काठमाडौँबाट आउने केही अब रिजर्भ गरेर आउने बसहरू पनि केही पाटाफुट्टा सञ्चालन भएको देखिन्छ। यद्यपि त्यो रिजर्भ भएर यो सीमा नाकाबाट निस्केका नेपालीहरूलाई विचार गरिएको भन्ने हामीले बुझिएको छ भने अनि जस्तो छ नि एमजी, जस्तो यो जस्तो सवारी साधनहरू चलेको अलिकति बाक्लो रूपमा जुन तपाईँले चित्रण गर्दै हुनुहुन्छ नि, अनि जस्तो सिन्धुलीमा चाहिँ प्रायः जसो काठमाडौँबाट आउने अथवा बाहिरबाट आइरहेकाहरू पनि सिन्धुलीमा चाहिँ खाना खाने, खाजा खाने, एकछिन विश्राम गर्ने त्यो जुन ठाउँ हब बनिरहेको थियो नि, ती होटेलहरू रेस्टुरेन्टहरू पनि खुलेका छन्? ती रेस्टुरेन्टहरू पनि फाटाफुट्टो रूपमा खुलेको अवस्था छ। यद्यपि उनीहरूले, मैले हिजो मात्र एकजना होटल सञ्चालकसँग चाहिँ सम्पर्क गरेको छु, उहाँहरूले चाहिँ निजी सवारी साधनहरूलाई हामीले चाहिँ अर्डर आयो भनेदेखि खाना खुवाउने काम गरेका छौँ। यद्यपि उहाँहरू चाहिँ त्यहाँ सेनिटाइजरको प्रयोग चाहिँ त्यो होटलको चित्रण गरेर कस्तो छ हामीलाई सुरक्षाको दृष्टिकोणले चाहिँ राम्रो छ कि छैन भन्ने हिसाबले उहाँहरू प्रफुल्ल भएर चाहिँ खाना खान चाहिँ बस्नु भएको छ। यद्यपि हामी उहाँहरू चाहिँ जो गाडीमा आउनुहुन्छ उहाँहरूलाई चाहिँ चित्त बुझेन भने हामीहरूको होटलमा खाना खाने गर्नु भएको छैन भन्ने खालको प्रतिक्रिया दिनुभएको थियो। यद्यपि निजी सवारीमा आवत गर्ने मानिसहरू चाहिँ सुरक्षाको दृष्टिले अलिक संवेदनशील भएको हो कि भनेर हामीले बुझ्न सक्छौँ। अनि जस्तो अब यो सिन्धुली अब तराईसँग पनि जोडिएको जिल्ला पर्यो, यता पहाडसँग पनि जोडिएको जिल्ला पर्यो। तराईमा अहिले कति बढी सङ्क्रमण देखिएको छ अहिले, र अब ती सङ्क्रमण भएका मानिसहरू अब आउन सक्ने खतराहरू पनि हुन सक्ने, त्यसलाई चाहिँ कसरी सिन्धुलीले व्यवस्थापन गरेको छ? फाटाफुट्टो तराईको जिल्लाबाट सिन्धुली जिल्लामा व्यापार व्यवसाय गर्ने केही व्यक्तिहरू चाहिँ सिन्धुली आएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। ती व्यक्तिहरूलाई चाहिँ जुन क्षेत्रमा उहाँहरू आउनु भएको छ त्यो क्षेत्रमा चाहिँ बसोबास गर्न, होम क्वारेन्टाइन बसोबास गर्न उचित देखियो भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ होम क्वारेन्टाइन राखिएको छ भन्दा हामीलाई जिल्ला प्रशासन कार्यालय सिन्धुली, यहाँको चाहिँ सिन्धुली अस्पतालले पनि जानकारी गराइएको छ। र त्यो चाहिँ त्यहाँको स्थानीय समुदायले ठिकै छ उहाँको चाहिँ होम क्वारेन्टाइन बस्दा उचित छ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले त्यसरी होम क्वारेन्टाइनमा राखेर त्यो 7 देखि 14 दिनसम्मको बसाइ पछाडि आफ्ना नियमित कामहरू गर्नलाई हामीले केही खुकुलो गरेका छौँ भन्ने खालको प्रतिक्रिया पाइएको छ। एमजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी एम चौलागाई हुनुहुन्थ्यो सिन्धुलीबाट, सिन्धुलीको अवस्थाको बारेमा कुराकानी गर्दै हुनुहुन्थ्यो। अलिकति नेपालमा कोरोना भाइरसको सङ्क्रमण फैलाउनुको पछाडि भारतमा जसरी सङ्क्रमण बढेको छ वास्तै त्यो कारणले नेपालमा यो फैलिएको, किनभने भारतमा अधिकांश मानिसहरू जो फर्के ती मानिसहरूमा नै सङ्क्रमण देखा परेको र भारतमा एकै रातमा यसरी ठुलो सङ्ख्यामा भनेको 15,183 जना मानिसहरू सङ्क्रमित भए एकै रातमै ठुलो सङ्ख्या हो। र अहिले कोरोना भाइरस सबैभन्दा धेरै आक्रान्त ब्राजिललाई पारिरहेको छ र ब्राजिलमा एकै रातमा 601 जना मानिसको मृत्यु भएको छ भने त्यहाँ
एकै रातमा ब्राजिलमा 16,851 जना मानिसहरू सङ्क्रमित भएका छन् र अहिलेसम्म दोस्रो नम्बर छ ब्राजिलको चाहिँ सुरुमा जस्तो अमेरिकामा सबैभन्दा धेरै मानिसको मृत्यु भएको छ 1,22,247 जनाको र त्यसपछि ब्राजिलमा 50,659 जनाको मृत्यु भएको छ। त्यसैले ब्राजिलको र भारतको एक किसिमले हेऱ्यो भने सङ्क्रमणको दर उस्तै देखिएको छ र मृत्युको स्तर पनि उस्तै किसिमको देखिएको छ। त्यसैले हामीले पनि सतर्क हुनुपर्छ। सुरुमा बिस्तारै फैलिने यो सङ्क्रमण अनि जब फैलिन थाल्छ यसले साह्रै धेरै असर गर्ने गर्दछ। त्यसैले हामी अलिक बढी सचेत र सतर्क हुनुपर्छ किनभने हामी कहाँ पनि सङ्क्रमणको दर बढ्न थालिसकेको छ। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम अहिलेलाई यति नै। कार्यक्रमबाट म प्रकाश क्रीडा बिदा दिन सबैमात्र टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।